Hello everyone, welcome back to my channel. It's me Sony and I make makeup and fashion related videos. If you are watching my videos for the first time, then please do subscribe to my channel and don't forget to hit the bell button to get notified every time I upload a new video. आज को भिडियोमा चाहिँ म यो कोस्टल सेन्टको 8-piece मेकअप ब्रस सेटको रिभ्यू दिँदैछु. ओके, इफ यु आर इन्ट्रेस्टेड गो हेड एन्ड किप अन वाचिङ. ओके, नाउ लेट्स गेट स्टार्टेड विथ द रिभ्यू. मैले चाहिँ यो मेकअप ब्रस सेट चाहिँ प्रिटिक्लिक नेपालबाट लिएको हो है. अनि यो ब्रस सेटको नाम चाहिँ कोस्टल सेन्ट म्याजेस्टिक 8-piece ब्रस सेट हो. अनि यो ब्रस सेटमा चाहिँ 8 ब्रसहरू इन्क्लुड हुन्छ. अनि यहाँ लेखेको अनुसार चाहिँ एङ्गल ब्रस, टेपर पाउडर ब्रस, अनि फ्ल्याट बफर, अनि फाउन्डेसन, अनि ब्लेन्डर, लार्ज स्याडो र मिडियम एङ्गल लाइनर एन्ड स्मल स्याडो भनेको छ है. यसमा चाहिँ टोटल 8-piece ब्रसेसहरू छ. त्यसमध्ये चाहिँ 4 चाहिँ फेस ब्रस अनि अर्को 4 चाहिँ आइको लागि रहेछ है. लेट्स ओपन इट. यो चाहिँ अब कार्डबोर्ड बक्समा आउँदो रहेछ. अनि यो ओपन गरिसकेपछि चाहिँ यसको एकदमै राम्रो पार्ट भनेको चाहिँ यसमा चाहिँ यो अब यो प्लास्टिकमा ऱ्याप भएर आउँछ. अनि यो चाहिँ यसरी यसमा चाहिँ अब यो ब्रस होल्डर पनि आउँछ कि. ब्रस होल्डर भयो भने चाहिँ हामीलाई ट्राभल गर्नलाई एकदमै सजिलो हुन्छ. टक्क अब यसमा अरू ब्रसेसहरू पनि हामीलाई चाहिने ब्रसेसहरू एड गरेर लिएर हिँड्नलाई एकदमै सजिलो हुन्छ है. अब यो सिन्थेटिकको भए पनि फिल गर्दाखेरि अब यो त्यस्तो चिप क्वालिटीको सिन्थेटिक छैन कि, राम्रो क्वालिटीको सिन्थेटिक छ है. अनि जस्ट यतिकै हेर्दाखेरि पनि क्युट छ कि, अनि हेर्दै थाहा हुन्छ राम्रो क्वालिटीको हो भनेर है. अनि यो चाहिँ यहाँबाट यसरी ओपन हुन्छ. अनि ओपन भइसकेपछि चाहिँ यो अब छुट्टा छुट्टा यसरी डिभाइड हुन्छ क्या. यसरी डिभाइड भइसकेपछि हामीले यसलाई राख्दाखेरि चाहिँ अब यसमा चाहिँ आधी फेस ब्रस अनि आधी आई ब्रस डिभाइड गरेर राख्यो भने चाहिँ हामीलाई मेकअप गर्दाखेरि एकदमै सजिलो हुन्छ है. अनि यो ब्रस सेडहरू चाहिँ अब यसरी सबै प्लास्टिक ऱ्यापमै आउँछ है. मैले सजिलोको लागि चाहिँ सबै प्लास्टिक ऱ्यापहरू निकालेर राखिसकेँ. अनि अब ब्रसेसहरू चाहिँ म छुट्टा छुट्टै कस्तो अब कस्तो देख्छ भनेर पनि देखाउँछु हजुरहरूलाई. यो प्लास्टिक ऱ्यापमा आउँछ, यो प्लास्टिक ऱ्याप खोलिदिन्छु है. यसको चाहिँ अब एकदमै राम्रो पार्ट भनेको चाहिँ ब्ल्याक कलरको छ अनि गोल्डन कलरको ह्यान्डल छ क्या. अनि अब ब्ल्याक कलरको ब्रिसल पनि ब्ल्याक कलरकै छ है. यसमा चाहिँ 4 चाहिँ फेस ब्रस छ, 4 चाहिँ आई ब्रस छ है. म हजुरहरूलाई इन्डिभिजुअली छुट्टा छुट्टै देखाउँछु. अब यो 4 चाहिँ फेस ब्रसेसहरू भयो, अनि यो 4 चाहिँ आई मेकअप भनेर भनेको छ है. अब कतिको अब पर्फर्म गर्छ, अब कतिको राम्रो छ हेरौँ है त. अनि अब फर्स्टमा अब हामीले जहिले पनि ब्रसेसहरू लिँदाखेरि चाहिँ सुरुमा अब यतिकै सुरुमा त थाहा हुँदैन नि त कस्तो क्वालिटीको छ भनेर. सुरुमा हामीले चेक गर्ने भनेकै अब यसको ब्रिसलहरू कतिको सफ्ट छ, अनि अब यसले यस्तो घोज्छ कि घोज्दैन भनेर हेर्ने हो होइन. अब यसको पनि यो ब्रिसलहरू एकदमै सफ्ट छ है. अनि अब यसरी गर्दाखेरि पनि कतै केही घोजेको छैन, मजाले ब्लेन्ड हुन्छ जस्तो छ. ओके, यो चाहिँ अब फेस ब्रसेस चाहिँ म हजुरहरूलाई इन्डिभिजुअली देखाउँछु है. त पहिला यो चाहिँ फ्ल्याट टप ब्रस हो, यसले चाहिँ हामीले फाउन्डेसन लगाएर यसलाई ब्लेन्ड गर्नलाई हुन्छ है. यो फर्स्ट भयो. अनि सेकेन्ड भनेको चाहिँ पाउडर ब्रस हो, हामीले ओभरअल पाउडर लगाउनलाई मिल्छ है यसले. थर्ड भनेको चाहिँ यो एङ्गल ब्रस हो है. यो ब्रस मध्येमा सबैभन्दा मलाई मन परेको ब्रस भनेकै यही हो. चाहिँ कन्ट्रोल गर्नलाई पनि सजिलो हुन्छ. अर्को चाहिँ मेन भनेको ब्रन्जर लगाउनलाई चाहिँ एकदमै सजिलो हुन्छ है. यो चाहिँ यस्तो एङ्गलमा छ क्या, यस्तो एङ्गल सेपमा छ नि यो. अर्को भनेको चाहिँ यो फाउन्डेसन ब्रस हो. फाउन्डेसन ब्रस चाहिँ अब यसले चाहिँ मजाले ब्लेन्ड चाहिँ हुँदैन, बट फाउन्डेसन लगाउनलाई चाहिँ स्प्रेड गर्नलाई चाहिँ सजिलो हुन्छ. त्यो फाउन्डेसन ब्रस भयो है. अनि यसमा चाहिँ अब यो ब्रसमा चाहिँ नाम चाहिँ यहाँनिर लेखेको छ है, कोस्टल सेन्ट भनेर. यो 4 फेस ब्रसेस भयो है. अनि अर्को 4 चाहिँ आई ब्रसेस छ. अनि यो फर्स्टको चाहिँ अब ठुलो ब्लेन्डिङ ब्रस भनेर भनेको छ है, बट अब यो क्रिजमा गर्दाखेरि चाहिँ यो एकदमै ठुलो छ. क्रिज कलर लगाउन, ट्रान्जिसनल सेड लगाउनलाई पनि म चाहिँ यो अब आई स्याडोहरू लगाउनको लागि चाहिँ आई स्याडो भन्दाखेरि चाहिँ कन्सिलरहरू लगाउन लगाएर ब्लेन्ड गर्नलाई चाहिँ यो युज गर्छु. अनि अर्को भनेको चाहिँ यो ब्लेन्डिङ ब्रस हो है. यो चाहिँ ठ्याक्क क्रिजमा जान्छ, सजिलो हुन्छ. यो चाहिँ ठिक छ है.
अनि अर्को भनेको चाहिँ स्मल सेड अफ ब्रस हो है. अब यसले चाहिँ हामीले अब स्मोकी आइजहरू गर्न, स्मोकी लाइनर हुन्छ नि त्यो गर्दाखेरि चाहिँ अब लाइनरलाई स्मोक गर्नलाई मिल्छ, अनि यो तल लोअर लास्ट लाइनमा पनि आइसाडोहरू लगाउनलाई सजिलो हुन्छ है. अर्को ब्रस भनेको चाहिँ एङ्गल ब्रस हो. एङ्गल ब्रसले चाहिँ अब हामीले आइब्राउज बनाउनलाई पनि हुन्छ. अर्को भनेको लाइनर, हजुरहरू जेल लाइनर लगाउनुहुन्छ भने लाइनर बनाउनलाई पनि सजिलो हुन्छ है. लास्टसम्म भिडियो हेरिदिनु होला. हजुरहरूलाई चाहिँ अब यो कम्प्लिट रिभ्यू हेर्न मन छ भने, अब यसले कस्तो पर्फर्म गर्छ भनेर, अब हजुरहरूलाई पनि किन्न मन लाग्यो भने त पुरै रिभ्यू त हेर्नै पर्यो. सो प्लिज लास्टसम्म भिडियो हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु है त. ओके, म चाहिँ अब जहिले पनि मेरो आइब्राउजबाट स्टार्ट गर्छु, आज पनि म आइब्राउजबाट नै स्टार्ट गर्छु. त्यही भएर पहिला चाहिँ म यो एङ्गल ब्रस युज गर्छु है. साह्रो नै छ, अब आइब्रोज बनाउनलाई नै सजिलो हुन्छ. आइब्रोज बनाउनको लागि चाहिँ म यो एलेगलको ब्राउ पमेड युज गर्छु. अब यसमा अझै स्पुली पनि, यता साइडमा स्पुली पनि भइरहेको त सजिलो हुन्थ्यो. यति गरिसकेपछि भयो है. अर्को आइब्राउज चाहिँ म अफ क्यामेरा गरेर आइहाल्छु. यताको आइब्राउज पनि गरेर आइम ब्याक है. यो ब्रस सेटमा चाहिँ अब फ्ल्याट ब्रसै छैन कि, अब यसलाई क्लिन गर्नको लागि यो भिडियोमा चाहिँ म सबै अब यही नै 8 पिस ब्रस सेट नै युज गरेर फुल फेस मेकअप गर्छु भनेर सोचेको थिएँ. बट अब फ्ल्याट ब्रस छैन, अब यो सेड अफ ब्रस युज गरेर क्लिन गर्छु भनेर सोचेको थिएँ. बट यो त कस्तो मोटो छ क्या, मिल्दैन. सो म चिट गर्छु, म युजली युज गर्ने यो फ्ल्याट ब्रस युज गरेर मेरो यो आइब्राउजलाई क्लिन गर्छु है. आइब्राउजलाई क्लिन गर्नको लागि चाहिँ यो मेबलिनको इन्स्टा एज डिभाइन कन्सिलर युज गर्छु है म. लगाइसकेपछि यसलाई ब्लेन्ड गर्नको लागि चाहिँ यो ठुलो ब्लेन्डिङ ब्रस युज गर्छु है. यो चाहिँ अब लेख्नलाई चाहिँ क्रिज ब्रस भनेर लेखेको छ, बट क्रिजमा हुँदैन, माझा ठुलो हुन्छ. त्यही भएर यसले म कन्सिलरहरूलाई ब्लेन्ड गर्छु. आइब्राउज आर डन, नाउ लेट्स प्राइम आवर आइलिड्स. अब आई सेडो लगाउनको लागि है त यही म यही मेबलिनकै कन्सिलर लगाउँछु. मेरो चाहिँ यहाँनिर छ है ऐना, त्यही भएर म यता साइडमा हेरिरहेको छु. अनि त्यही अघिको यो ठुलो ब्लेन्डिङ ब्रसले ब्लेन्ड गर्छु. मन पऱ्यो यार, कति मजाले ब्लेन्ड हुने कि यो ब्रस. यो कन्सिलर ब्लेन्ड भइसकेपछि चाहिँ आज म यो निकाकेको आई स्याडो प्यालेट युज गर्छु. यो प्यालेटबाट चाहिँ अब यो न्युट कलरको आई स्याडो लिएर चाहिँ यो कन्सिलरलाई पहिला सेट गर्छु है म. अब यो कन्सिलर सेट भइसकेपछि चाहिँ म अर्को ब्रस लिन्छु. यो चाहिँ स्मल ब्लेन्डिङ ब्रस हो है. यो चाहिँ क्रिजमा लगाउनको लागि, ट्रान्जिसनल सेडहरू लगाउनलाई एकदमै सजिलो हुन्छ. ओके, म चाहिँ आज अब कुन लुक गर्छु केही पनि थाहा छैन. फर्स्टमा चाहिँ यो ब्रसभन्दा पनि म सेडो ब्रस लिन्छु है. सेडो ब्रस लिएर म यो कलर लगाउँछु पहिला. डिप प्लम कलर छ है, यो लगाउँछु पहिला. डार्क प्लम सेड लगाइसकेपछि यसलाई ब्लेन्ड गर्नको लागि चाहिँ म अर्को ब्लेन्डिङ ब्रस लिन्छु. अनि यो कलर लिएर ब्लेन्ड गर्छु है. कुन कलर? यो कलर लिएर ब्लेन्ड गर्छु. अहिलेसम्म चाहिँ मजाले ब्लेन्ड गरिरहेको छ है यो ब्रस. डार्क सेड लिएर चाहिँ म इनर र यो आउटर कर्नरमा लगाउँछु है.
लगाइसकेपछि चाहिँ अब यो बिचको भाग छ नि हो त्यहाँ चाहिँ म यो कलरको सिमर सेड लगाउँछु, म हातैले लगाउँछु है। आफ्नो कर्नरलाई चाहिँ अझै डार्क बनाउनको लागि चाहिँ मैले यो ब्ल्याक कलरको आई स्याडो लिएर यहाँ लगाउँछु है। यताको आई चाहिँ अब माथिको चाहिँ कम्प्लिट भयो, अब यतापट्टि पनि म गरेर अब ब्याक है त यताको आइस पनि मैले गरेर आएँ होइन। अहिलेको लागि चाहिँ आइसलाई यति नै हो, अहिले लोअर लास्ट टाइम गर्नुपर्छ त्यो चाहिँ फेस मेकअप गरिसकेपछि हो, किन नाचिरहेको छु। ओके, फेसको लागि चाहिँ पहिला मैले अब मोइस्चराइजर लगाइसकेँ, यो एल्फको प्राइमर लगाउँछु है। यो चाहिँ हाइड्रेटिङ प्राइमर हो अनि ड्राई स्किनको लागि राम्रो छ है। आइलाइनर चाहिँ म यो एसेन्सको वाटर प्रुफ आइलाइनर लगाउँदैछु है। विङ्ग लाइनर केही पनि बनाउँदिनँ, यति लाइन मात्रै बनाउँछु। लाइनर भयो होइन, अब लाइनर पछि चाहिँ म यो एसेन्सको एक्सट्रिम भोल्युम मस्कारा लगाउँछु। फाउन्डेसन लगाउनको लागि चाहिँ म यो फ्ल्याट ब्रस युज गर्छु है। मैले चाहिँ अब रेकर्ड गरिरहेको छु होला भनेको त पज भइरहेको रहेछ, मैले यो एक लेयर चाहिँ लगाइसकेको थिएँ। अब फेरि यो हल्का लगाउँछु है, फाउन्डेसन लगाउँछु। अनि फाउन्डेसनलाई ब्लेन्ड गर्नको लागि चाहिँ म यो फ्ल्याट ब्रस लिएर ब्लेन्ड गर्छु है। यसरी म चाहिँ ब्रसले ब्लेन्ड गर्दिनँ, फाउन्डेसन पछि चाहिँ म यो कन्सिलर लगाउँदैछु, यो मेबलिनको एज रिबाइन कन्सिलर हो है। कन्सिलरलाई ब्लेन्ड गर्नको लागि चाहिँ म यो ठुलो ब्लेन्डिङ ब्रसले ब्लेन्ड गर्छु। कन्सिलर लगाइसकेपछि चाहिँ अब यसलाई सेट गर्नलाई पनि म यही ब्रस युज गर्छु है। यो ब्रस चाहिँ धेरै युजमा आउने रहेछ। अब कन्सिलर पनि सेट भइसकेपछि चाहिँ म मेरो लोअर ल्यास लाइन गरिहाल्छु। अनि पहिला चाहिँ म यो मेबलिन होइन ल्याक्मीको आइकोनिक काजल लगाउँदैछु है, मुखमा मेबलिन झुन्डिसक्यो। लोअर ल्यास लाइनमा चाहिँ अब लाइनर लगाइसकेपछि चाहिँ अब मैले माथि जे जे गरेँ नि तल पनि त्यही फलो गर्छु है। पहिला चाहिँ म यो डार्क कलरको आई स्याडो लगाउँछु यो सानो सेडो ब्रसले। यो सेड लगाइसकेपछि चाहिँ अब यो सेड लिएर यसलाई हल्का ब्लेन्ड गर्छु है। तल आई पनि कम्प्लिट भइसकेपछि चाहिँ म पाउडर लिन्छु होइन, यो लुज पाउडर, अनि हल्का यो पाउडर ब्रसमा पाउडर लिएर, मेरो चाहिँ फेस ड्राई छ सो धेरै पाउडर लगाउँदैन, हल्का पाउडर लिएर सबै सेट गर्छु है। आज चाहिँ म कन्टोरिङहरू केही पनि गर्दिनँ, सिधै ब्रन्जर लगाउँछु। अनि ब्रन्जर लगाउनको लागि चाहिँ म यो एङ्गल ब्रस युज गर्छु। यसको चाहिँ यो सेप नै यस्तो मजाको छ कि अनि ठ्याक्क लगाउनलाई एकदमै सजिलो हुन्छ। अनि ब्रन्जर चाहिँ म यो फिजिसियन फर्मुलाको बटर ब्रन्जर लगाउँदैछु है।
फलो आइकन ब्लस मेलो वाइन लगाउँदैछु है। मैले धेरैचोटि भन्थेँ कि भिडियोमा मेरो केही ब्लेक ब्लास हो यो। ब्लस पनि भयो। अब हाइलाइटर लगाउनु भन्दा अगाडि चाहिँ म मेरो फेसमा अब यो फेसियल मिस्ट स्प्रे गर्छु। धेरै पाउडर भयो क्या, ड्राई देखिसक्यो फेस। हाइलाइटर लगाउनलाई पनि म यो ठुलो ब्लेन्डिङ ब्रस युज गर्छु है। यो ब्रस चाहिँ एकदम मल्टिपर्पज ब्रस रहेछ क्या। अब कन्सिलर लगाउन पनि भयो अनि कन्सिलर लगाइसकेपछि पाउडरले सेट गर्नलाई पनि भयो। सानो छ नि त, यता कर्नर कर्नरमा पनि जान्छ। अनि अब हाइलाइटर पनि यसले नै लगाउँछु है। म हाइलाइटर चाहिँ म यो वेट एन्ड वाइल्डको हाइलाइटर लगाउँदैछु, प्रेसियस पेटल। हाइलाइटर लगाउनलाई पनि सजिलो रहेछ। हाइलाइटर चाहिँ मेरो फेसको हाइएस्ट पोइन्टहरूमा लगाउँदैछु है म। ल्यासेस चाहिँ मैले अफ क्यामेरा लगाएर आएँ होइन। अब बाँकी भनेको लिप्स हो। अनि लिप्सको लागि चाहिँ म यो एसेन्सको सफ्ट कन्टोरिङ लिप लाइनर लगाउँछु। यसको चाहिँ सेड हो डिपली इन्टोक्सिकेटेड। अनि त्यसपछि त्यसको माथि लगाउनको लागि चाहिँ एनास्तासियाको लिक्विड लिपस्टिक लगाउँछु। सेड चाहिँ हो हुडसन है। मेरो चाहिँ यो फेभरेट कम्बो हो क्या दुइटा। फाइनल रिभ्यू भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै मन पऱ्यो यो ब्रस है। अनि यो ब्रसमध्येमा मलाई सबैभन्दा बेसी मन पऱ्यो भने चाहिँ यो फाउन्डेसन ब्लेन्ड गर्नलाई फ्ल्याट टप ब्रस। एकदम मजाले स्मुथली ब्लेन्ड गर्ने क्या फाउन्डेसन। मलाई चाहिँ अहिलेसम्म फ्ल्याट टप ब्रस कुनै पनि मन पर्दैन थियो है फाउन्डेसन ब्लेन्ड गर्नलाई। यो चाहिँ एकदमै मन पऱ्यो। यत्रो 2700 हालेकोमा चाहिँ एकदम वर्थ इट रहेछ। यो चाहिँ हजुरहरूलाई पनि लिन मन लाग्यो भने लिँदा हुन्छ। म यसको लिङ्क तल राखिदिन्छु डिस्क्रिप्सन बक्समा। यसमा छुटेको ब्रस भनेको चाहिँ अब यत्रो 2700 हालिसकेपछि एउटा फ्ल्याट ब्रस चाहिँ राखिदिनु पर्थ्यो। अनि सानो ब्लेन्डिङ ब्रस राखेको भए चाहिँ आईको लागि चाहिँ अझै सजिलो हुन्थ्यो है। अरू चाहिँ ओभरअल एकदमै राम्रो लाग्यो। यसको अब ब्रिसलहरू पनि एकदमै राम्रो। अनि ब्लेन्ड मेन भनेको आई स्याडो अब के अरे ब्रसेसको मेन काम भनेको चाहिँ अब ब्लेन्ड गर्दाखेरि राम्रो हुनु पऱ्यो होइन। ब्लेन्डिङ चाहिँ एकदम मजाले गर्दो रहेछ। आई स्याडो गर्नको लागि पनि मजाले ब्लेन्ड भयो। अनि फेसको लागि ब्लेन्ड गर्नको लागि पनि यो फेस ब्रसेसहरूले पनि एकदमै राम्रो काम गर्यो है। अनि एकदम मल्टिपर्पज ब्रस भनेको चाहिँ यो रहेछ कि। अब कन्सिलर पनि ब्लेन्ड गर्नुभयो यसले। अब यहाँनिर पाउडर लगाउन पनि भयो, हाइलाइटर पनि लगाउनलाई भयो है। अनि ओभरअल मलाई चाहिँ एकदमै मन पऱ्यो यो ब्रस। आई होप यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो। यो रिभ्यूले हजुरहरूलाई अब यो ब्रस किन्नु कि नकिन्नु भनेर स्योर हुन्छ नि त होइन, सजिलो हुन्छ। सो यदि यो भिडियो राम्रो लाग्यो भने चाहिँ गिभ दिस भिडियो बिग थम्स अप अनि सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा हजुरहरूलाई के हेर्न मन छ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। त ओके, बाई बाई, सी इन द नेक्स्ट भिडियो।